नमस्कार म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ आज मिति दुई हजार साल पुष नौ गते शुक्रबार तदनुसार डिसेम्बर चौबिस तारिक सन् दुई हजार एक्काइस नेपालसम्म एघार सय बयालिस थिल्लागा सूर्य दक्षिणायण हेमन्त ऋतु राक्षस नाम संवत्सर पौष कृष्ण पक्षको आज पञ्चमी तिथि चार बजेर आठ मिनटसम्म पञ्चमी तिथि रहनेछ मघा नक्षत्र विष्कुम्भ यो गर योग गरकरण आनन्ददि योगमा आज काँडो योग परेको छ सूर्योदय समय बिहान छ बजेर त्रिपन्न मिनट रहेको छ भने सूर्यास्त साँझ पाँच बजेर तेह्र मिनटमा हुनेछ बाल को आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन सिंह राशि हुनेछ चन्द्रमाको मास पूर्व दिशामा चन्द्रमाको स्वरूप रहेको छ रातो आज नयाँ कार्यहरू गर्दाखेरि रातो कपडा लगाएर काम गर्नु राम्रो हुने दिन रहन गएको छ त्यस्तै सेतो कपडा पनि आज लगाउन मिल्ने दिन हो आज किनकि शुक्रबार सेतो स्वरूप भएको बार रहन गएको छ आजको दिन भगवान्लाई सेता राता फुल चढाएर रा, पूजा गर्नु अत्यन्त राम्रो हुनेछ यो महिनाका देवताको नाम नारायण र देवीको नाम लक्ष्मी रहेको हुनाले लक्ष्मी नारायण भगवानको महिना हुनाले यो महिनामा भगवान्लाई नारायण भगवान्लाई केशवानमा नारायणमा माधवानमा आदि मन्त्रले विशेष पूजा आराधनाको विशेष महत्त्व रहन गएको छ त्यस्तै आजको लागि नयाँ कार्य गर्दै हुनुहुन्छ भने आजको दिन विशेष गरेर जौ खाएर काम गर्नु राम्रो हुनेछ वृश्चिक राशि धनु राशि र मीन राशिको लागि घातबार रहन गएको छ आजको लागि शुभ समय आठ बजेबाट दस बजेसम्म उत्तम शुभ समय हो अशुभ समय राहुकाल साढे दस बजेबाट बाह्र बजेसम्म भने राहुकाल अशुभ समय रहनेछ आज नयाँ कपडा लगाउनु भयो भने मित्रहरू बढ्ने छन् आज शरीरमा तेल लगाउनु भने आज अशुभ मानिन्छ त्यस्तै आजको लागि भगवान्लाई नैवेद्यको रूपमा चिनी चढाउनाले ग्रहबाधाहरू टरेर जाने दिन रहन गएको छ आज नयाँ कार्यहरू गर्दै हुनुहुन्छ भने भगवती लक्ष्मीको दिन हो लक्ष्मी मातालाई स्मरण गरेर गरिएका कामहरू अझै छिटो सफल हुने शास्त्रमा उल्लेख गरिएको छ विशेष महत्त्वपूर्ण जानकारीहरू अन्नप्राशन गराउनको लागि तेइस गते दोकान खोल्नको लागि एघार बाह्र र सोह्र गति राम्रो साइत रहेको छ सर्वार्थ सिद्धियोग रहेको छ एघार अठार पच्चिस र सत्ताइस गति गाडी गाडीवाहनहरू किन्नको लागि राम्रा दिनहरू चौध गति सोह्र एक्काइस तेइस छब्बिस र तिस गति त्यस्तै पशु चौपायाहरू किन्नको लागि बेचग बेच्नको लागि चौध सोह्र एक्काइस तेइस छब्बिस र तिस गति शुभ साइतहरू रहेका छन् पशु किनबेच गर्नको लागि प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा कन्या राशिले वैशाख महिनामा विवाह अथवा व्रतबन्ध अथवा कुनै महत्त्वपूर्ण कार्यहरू गर्नु हुँदैन मेष आदि बार राशिको राशिफल यस प्रकार रहेको छ मेष राशि समय आजको दिन तपाईँको लागि राम्रो दिन देखिएको छ तपाईँले सोचे आँटेका कामहरू बन्दै जानेछन् अरूलाई प्रभाव पारेर आफ्नो काम सफल बनाउने आजको दिन तपाईँको योग राम्रो देखिएको छ भाग्यले साथ दिनेछ सोचे आँटेका का काम अगाडि बढ्नुहोस् समयले साथ दिनेछ वृष राशि समय आजको दिन तपाईँको लागि भने कार्यक्षेत्रमा अलिकति अप्ठ्यारो अप्ठ्यारो पर्न सक्छ आज कसै कसैलाई झन्झटिलो काम आइलाग्ने दिन हो आज गर्दै आएका काममा त्यति खास प्रगति उन्नतिको योग देखिन्न तर काम गर्दा लिए राम्रो विचार पुऱ्याएर ध्यान दिएर काम गर्नु राम्रो हुनेछ मिथुन राशि समय निकै राम्रो छ आज तपाईँको लागि भाग्य अनुकूल भएको हुनाले प्राविधिक क्षेत्रमा गाडी वाहनको लागि आज नयाँ नयाँ कार्यहरू घरमा कुनै नयाँ चिजहरू जोड्नको लागि राम्रो छ भने अरूको मन जित्न पनि तपाईँ सफल हुनुहुनेछ भने आजको दिनमा गरेका कामहरू पूर्ण सफल हुनेछन् कर्कट राशि ग्रह गोचर यहाँको लागि आज अनुकूल समय चलिरहेको छ आज प्रेम र मित्रतामा रमाउने दिन रहेको छ मित्रजनको सहयोग सद्भाव बढेर आउला घर परिवारमा खुसियाली छाउने दिन रहेको छ सिंह राशि समय यहाँको लागि निकै राम्रो खुसियाली पूर्ण दिन हो आज रमझममा झुम्ने योग देखिन्छ भने आज साथीभाइहरू इष्टमित्रबाट पनि विशेष सहयोग प्राप्त होला नयाँ नयाँ काम मिल्ने राम्रो शुभ दिन यहाँको रहनेछ कन्या राशि आजका ग्रह गोचरमा के प्रतिकूल ग्रहहरू देखिएका हुनाले स्वास्थ्य क्षेत्रमा सजगता अपनाउनु पर्ने देखिन्छ आफन्तजनबाट पनि आज ध्यान दिनुहोला कसैको विश्वास नगर्नुहोस् आज विश्वास गर्दाखेरि पछुताउनु पर्ने समय छ ध्यान दिएर आफू नै चनाखो भएर काम गर्नु राम्रो हुनेछ तुला राशि तपाईँको आजको दिन भने भने यस्तो दिन हो आज तपाईँले सोचे आँटेका काममा राम्रो प्रगति गर्नुहुनेछ आफ्नै नेतृत्वमा ठुला ठुला कार्यहरू सम्पन्न गर्ने योग बनेको छ भने बने आत्मबल बढेर जाने र सोचेका काम पुरा हुने देखिन्छ वृश्चिक राशि ग्रह गोचर यहाँको लागि आज राम्रो छ तपाईँको ग्रह बलिया भएको हुनाले आजको दिन तपाईँलाई चारैतिरबाट राम्रै राम्रा राम् अवसरले साथ दिनेछ आत्मीय जनसङ्घबाट पनि आज राम्रो सहयोग सद्भाव बर्सिने दिन हो समग्रमा आजको दिन यहाँको लागि सबल र सफल हुने देखिन्छ धनु राशि ग्रह गोचर यहाँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन् आफ्नै मेहनत र परिश्रमबाट भने तपाईँको दिन आज सफल हुने दिन हो तर कुनै कुनै काममा अलिकति अडचन बाधा पनि पर्न सक्छ सावधानीपूर्वक गरेका काम सफल हुने ग्रह गोचर देखिएको छ मकर राशि समय ग्रह गोचर आजको लागि भने त्यति भरपर्दो दिन होइन आज आफूले गर्दै नगरेका काममा तपाईँलाई अब्जस्ट आउनु भेद लाग्दैन कसै कसैलाई पेट दुख्ने कसैलाई आजको दिन स्वास्थ्यमा प्रतिकूल असर हुने खालको समय छ आज सवारी साधनको प्रयोग गरेर बाटो काट्दा पनि ध्यान दिनुहोला हरेक क्षेत्रमा ध्यान पुऱ्याएर काम गर्नुपर्ने समय रहेको छ कुम्भ राशि समय ग्रह स्थिति अनुकूल चलिरहेको दिन हो आजको दिन दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला भौतिक सुख सुविधाहरू बढेर आउने महत्त्वपूर्ण कार्यहरू बन्ने दिन देखिन्छ मीन राशि आजका ग्रह गोचर तपाईँको लागि भने यस्तो दिन हो तपाईँलाई आज भाग्यले साथ दिनेछ सोचेका काममा अगाडि बढ्दै जानुहोस् भाग्यले तपाईँलाई पछ्याउँदै पछ्याउँदै साथ दिनेछ हवस्त आजको दिन यहाँहरू सबैको सुखद बनोस् मंगलमय होस् आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी भोलि पुष दश गते शनिबारको दिन भोलि क्रिसमस डे रहन गएको छ हवस्त आजको दिन यहाँहरू सबैको सुखद बनोस् मंगलमय होस् भन्दै भगवती महालक्ष्मीको वन्दनाका साथ म बिदा हुन्छु सदा मङ्गलोस् ओ नमस्तेस् त्रीपीठेश्वर गदा हस्ते महालक्ष्मी नमोस्तुते